यो वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार ब्याङ्क तथा वित्तीय सङ्कटबारे अध्ययन अनुसन्धान गरेका तीनजना अमेरिकी अर्थशास्त्रीहरूलाई प्रदान गरिने भएको छ रोयल स्विडेस एकाडेमी अफ साइन्सेसले सोमबार गरेको उक्त घोषणामा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार वेन बेर्मान्के डब्लुएस डब्लु डायमन्ड र फिलिप्स एस भिगलाई प्रदान गरिने जनाइएको छ उनीहरूले गरेको अध्ययन र योगदानको कदर गर्दै यो वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार बैङ्क तथा वित्तीय सङ्कटबारे अध्ययन अनुसन्धान गरेका तीनजना अमेरिकी अर्थशास्त्रीहरूलाई प्रदान गरिने भएको छ रोयल स्विडिस एकाडेमी अफ साइन्सेसले सोमबार गरेको उक्त घोषणामा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार बेन बेनानके डग्लस डब्लु डायमन्ड र फिलिप एच डे भिगलाई प्रदान गरिने जनाइएको छ उनीहरूले बैङ्क तथा वित्तीय संस्थामा आउने सङ्कट र सङ्कटको बेलामा वित्तीय संस्थाको भूमिका बारे गरेको अध्ययन र योगदानको कदर कदरस्वरूप नोबेल पुरस्कार पाएका हुन् उनीहरूले उन्नाइस सय अस्सीको दशकको सुरुदेखि नै सङ्कटको समयमा बैङ्कहरूलाई कसरी कम जोखिमयुक्त बनाउने बैङ्क विघटनको वित्तीय सङ्कटलाई कसरी बढावा दिन्छ भन्ने विषयमा अनुसन्धान गर्दै आएका थिए वित्तीय बजार अनुगमन र वित्तीय सङ्कटलाई व्यवस्थापन गर्न तिनैजना अर्थशास्त्रीको भूमिका महत्त्वपूर्ण रहेको बताइएको छ उनीहरूको अध्ययन बैङ्क र वित्तीय संस्थाको सङ्कट र त्यस्तो बेलामा कसरी सङ्कटको सामना गर्न सकिन्छ आर्थिक मन्दीले कसरी ती संस्था समस्याग्रस्त हुन्छन् भन्ने बारेमा रहेको छ बेन ब्रेनान्के अमेरिका स्थित द ब्रुकिङ्स इन्स्टिच्युट डायमन्ड सिकागो विश्वविद्यालय र डिएभिक वासिङटन विश्वविद्यालयसँग सम्बन्धित छन् ब्रेनान्केले ग्रेट डिप्रेसन नामक अनुसन्धानमूलक किताब मार्फत वित्तीय सङ्कट र आर्थिक मन्दी बारेमा विश्लेषण गरेका थिए डिएभिकले वित्तीय मध्यस्थकर्ताको माध्यमद्वारा समाजमा वित्तीय संस्थाले कति महत्त्वपूर्ण कार्य गर्न सक्दछन् भन्ने विश्लेषण गरेका छन् कसरी धेरै बचतकर्ताहरूबाट पैसा सङ्कलन गरेर आवश्यकता परेका ऋणीलाई कर्जा दिने र कसरी उनीहरूलाई राम्रो क्षेत्रमा लगानी गराउनलाई प्रोत्साहन गर्न सकिन्छ भन्ने अध्ययनमा देखाइएको छ अर्का अर्थशास्त्री डायमन्डले भने बैङ्क तथा वित्तीय संस्थामा बैङ्किङ तरलता उक्त क्षेत्रमा मध्यस्थताको भूमिका र वित्तीय संकटको बारेमा विश्लेषण गरेका छन् यसअघि चिकित्सा शास्त्रको नोबेल, पुरस्का, नोबेल पुरस्कार स्वान्टे पाबोलाई दिने घोषणा गरेसँगै सुरु गरिएको यो वर्षको नोबेल शान्ति पुरस्कार रसायन शास्त्रतर्फ तर्फ तिनजना भौतिक शास्त्रतर्फ तर्फ तिनजना साहित्यतर्फ एकजना चर्चित नोबेल शान्ति पुरस्कार मानव अधिकारको क्षेत्रमा काम गर्ने दुई सहित बेलारुसका मानव अधिकार कर्मी गरी तीन जनालाई दिइएको छ यो वर्ष पन्ध्रजना विभिन्न व्यक्तिसहित दुईवटा संस्थाले नोबेल पुरस्कार पाएका छन्